नमस्कार खै त चितवन भाषीहरुको जोश जाँगर यति मात्रै हो नमस्कार यो हो नि त भरतपुर महानगरपालिकाका मेयर ज्यू सिडिओ साहब अन्य पदाधिकारीज्यूहरू प्रहरी नेपाल प्रहरीका पदाधिकारीज्यूहरू र सबै बहिनी दाजुभाइहरू यहाँहरू सबैलाई फेरि पनि एकचोटि नमस्कार छ। आज सप्तरङ्ग दुई यहाँहरूको प्रदेशमा आइपुगेको छ प्रदेश नम्बर तिन। अघि नरेशजीले भने जस्तो हामीले आफ्नो कार्यक्रम प्रदेश नम्बर एकमा सम्पन्न गऱ्यौँ त्यस पश्चात हामीले प्रदेश नम्बर दुईमा सम्पन्न गऱ्यौँ र आज हामी यहाँहरूको प्रिय प्रदेश प्रदेश नम्बर तिनमा छौँ र सप्तरङ्गको मूलभूत उद्देश्य नै यही हो। हरेक रङले विभिन्न प्रदेशलाई प्रतिनिधित्व गर्छ र ती सबै रङले हाम्रो राष्ट्र नेपाललाई प्रतिनिधित्व गर्छ नेपाललाई प्रतिबिम्बित गर्छ। त्यस मानेमा हरेक रङको आफ्नो आफ्नै महत्त्वपूर्ण छ महत्त्वपूर्ण भूमिका छ आफ्नै आफ्नै वजन छ आफ्नै आफ्नै स्पष्ट स्थान छ र आज यहाँहरूको प्रदेशमा आउनु पाउँदाखेरि र यहाँहरूसँग यसरी प्रत्यक्ष भेटघाट गर्न पाउँदाखेरि अत्यन्त नै खुसी लागेको छ किनकि यहाँहरूलाई लाग्दो हो कि खालि खुसी र उत्साह यहाँहरूलाई मात्रै हुन्छ कलाकारलाई देख्दाखेरि तर त्यो होइन। कलाकारलाई आफ्नो दर्शकहरूसँग यसरी प्रत्यक्ष भेटघाट गर्न पाउँदा केही समय एउटै थलोमा समय बिताउन पाउँदा कलाकारको लागि त्यो सौभाग्य हो र यहाँहरूलाई देखेर हामीलाई अझ बढी खुसी लाग्छ। त्यसैले यहाँहरू सबैको उपस्थितिको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सप्तरङ्गको मूल उद्देश्य यही नै हो हामीले आफ्नो कलाको मार्फत हाम्रो गीत सङ्गीतको मार्फत सम्पूर्ण नेपाललाई जोड्ने सम्पूर्ण नेपाललाई गाँस्ने प्रयास गरिरहेका छौँ किनकि हामी सबैको साझा भाषा साझा भावना भनेको हाम्रो कला हाम्रो गीत सङ्गीतबाट झल्कन्छ त्यो हामी सबैको साझा हो र यो पनि सत्य हो कि हामी नेपालमा हाम्रो विभिन्न विविधता छ हामी विभिन्न पृष्ठभूमिका छौँ विभिन्न क्षेत्रमा बस्छौँ विभिन्न रहनसहन अपनाउँछौँ विभिन्न भाषाहरू पनि बोल्छौँ विभिन्न धर्महरू पनि सायद अपनाउँछौँ होला तर त्यो हुँदाहुँदै पनि हामीमा विविधता हुँदाहुँदै पनि यदि हामीले ध्यान दिएर हेऱ्यौँ भने हामीमा साझापन त्योभन्दा पनि धेरै मात्रामा छ। त्यस कारण हामीले हाम्रो जोड चाहिँ नि आफ्नो साझापनमा दिनुपर्छ र जुन हाम्रोमा हाम्रो साझापन छ त्यो हो हामी सबैको मनभित्रको भावना नेपालीपनको भावना र त्यो नेपालीपनको भावनालाई हामीले आफ्नो कला र सङ्गीतको मार्फत जोड्ने प्रयास गरेको छौँ र त्यो नेपालीपनलाई यहाँहरूकै यहाँहरूले प्रगाड पार्ने त्यसलाई अझ बलियो बनाउने जिम्मा यहाँहरूको हामीहरूको हामी सबैको हो किनकि नेपालीपनले मात्र हामी सबैलाई एउटै डोरीमा बाँधेको छ र त्यो डोरी हामी सबैले बलियो बनाउनुपर्छ हो कि होइन। र सप्तरङ्गको मूलभूत उद्देश्य यही नै हो हामी विभिन्न प्रदेशमा जान्छौँ विभिन्न प्रदेश हामी कलाका पुजारी हामी भावनाका पुजारीहरूको लागि त्यति नै प्रिय हुन्छ जति प्रिय र महत्त्वपूर्ण भूमिका तपाईँको प्रदेशले हामीलाई हामीमाथि खेल्छ त्यति नै प्रभावकारी भूमिका प्रत्येक प्रदेशले नै चाहिँ नि प्रतिनिधित्व गरेको हुन्छ किनकि कलाकारको नाताले हामी हिमालमा जान्छौँ तराईमा आउँछौँ पूर्व जान्छौँ पश्चिम जान्छौँ र सम्पूर्ण नेपालीलाई आफ्नो कला र आफ्नो भावना मार्फत चाहिँ नि एकबद्ध गर्ने हाम्रो प्रयास रहनेछ। यहाँहरू सबैलाई यो सप्तरङ्ग दुईको यो उपस्थितिको लागि धेरै धेरै धन्यवाद छ।
हामी मनोरञ्जन गर्नेछौँ र जति पनि स्थानीय निकायहरू हुनुहुन्छ, मेयर साहब लगायत अन्यहरू जो हुनुहुन्छ जसले चाहिँ नि हाम्रो यो कार्यक्रमलाई सपोर्ट गर्नुभयो, हाम्रो यो कार्यक्रमलाई चाहिँ नि ऊर्जा थपिदिनुभयो, उहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जो जसले यो कार्यक्रम प्रायोजन गर्नुभयो उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूको सहयोग र सपोर्ट बिना सायद यो कार्यक्रम सफलतापूर्वक सम्पन्न हुन गाह्रो हुन्थ्यो होला, र यहाँहरूको उपस्थितिको लागि त धेरै धेरै धन्यवाद छ। अब एकछिनपछि हामी नाचगान गर्छौँ, नाच्ने हो कि होइन? नाच्ने हो, जाम कि जाम नाच्ने हो? ल अगाडि र आज म चितवनको भरतपुर भन्ने ठाउँमा छु, एकदमै खुसी छु। धेरै धेरै थ्याङ्क यू दिन चाहन्छु यति राम्रो एजेन्डा बोकेको कार्यक्रममा मलाई पनि एउटा हिस्सा बनाउनु भयो हाम्रो आदरणीय दादा गृहेन्द्र घिमिरे, उहाँलाई धेरै धेरै थ्याङ्क यू दिन चाहन्छु। सम्पूर्ण आयोजक टिमहरूलाई पनि धेरै धेरै थ्याङ्क यू, र यहाँहरूलाई चाहिँ एकदमै धेरै आभार व्यक्त गर्न चाहन्छु किनभने तपाईँहरू यति राम्रो कार्यक्रममा सहभागी हुन आइदिनु भएको छ, यति रातिसम्म पनि तपाईँहरू यति मजाले उपस्थित भइदिनु भएको छ, यहाँहरू सबैजनालाई धेरै धेरै थ्याङ्क यू सो मच। तर आज मलाई चितवन चाहिँ चितवन जस्तो लागेको छैन, किनभने मैले ब्याक स्टेजबाट सुनिरहेको थिएँ त्यति जोस चाहिँ आएको छैन है यतापट्टि, कि अँध्यारो भएर हो कि के हो, यतातिर थुप्रै हुनुहुन्छ तर राम्ररी देख्न पाइएको छैन। हाम्रो यङ्स्टर्सहरू कतिजना हुनुहुन्छ एकचोटि हात उठाइदिनुहोस् त। ओके, यति धेरै हुनुहुन्छ नि, कोही त जोस्तै पुगेन है। आज चितवनमा आएका छौँ, म चितवन धेरैचोटि आइसकेको छु तर आज लगभग फोर्थ फिफ्थ चोटि हुन्छ होला यो। सो आज म त्यही चितवनको त्यस्तै जोस जाँगर देख्न चाहन्छु, सबैजनाको आवाज सुन्न चाहन्छु, एकचोटि हल्ला गरिदिनुहोस् त। ए, यस्तो जोस चाहियो नि त हामीलाई है, रेडी हुनुहुन्छ? ओके, त्योभन्दा अगाडि हामी थोरै यहाँ साउन्ड चेक पनि गर्दै गरौँ, सँगसँगै गीत गाउँदा गाउँदै हामी साउन्ड चेक गर्छौँ।